स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइबुनाई च्यानलमा। म आज हजुरलाई यो स्वेटरको बुट्टा सिकाउन उपस्थित भइसके। एकदमै सिम्पल छ तर राम्रो डिजाइनको स्वेटरको बुट्टा छ। यो लेडिज स्वेटरको बुट्टा हो। यो मैले तयार गरिसकेको छु। यो स्वेटर हजुरलाई मन परेछ भने यो बुट्टा राखेर हजुरले पनि बनाउन सक्नुहुनेछ। मैले यो स्वेटरको नयाँ डिजाइन छैन, सेम मैले योभन्दा अगाडि राखेको डिजाइन छ। गोलो गोला अनि गोजी नभएको स्वेटर छ, त्यसैले मैले सेम डिजाइन भएर मैले यो स्वेटरको भाग भाग गराएर हजुरलाई बिनेर देखाउन चाहेन, किनकि हजुरलाई आवश्यक त हजुरलाई बुट्टाको हो। त्यसैले मैले बुट्टा मात्रै सिकाउन चाहेँ। यो स्वेटरमा पार्ट पार्ट गराएर मैले यही डिजाइनमा एउटा स्वेटर तयार गरेको छु। योभन्दा अगाडि मैले राखेको छु, त्यसैले मैले यो स्वेटरको पार्ट पार्ट गराएर राख्न उचित ठानेन। त्यसैले मैले आज यो स्वेटरको बुट्टा मात्रै सिकाउँदैछु। बोर्डर बनाएको छु। यो बोर्डर बनाएरै सुरु गर्नलाई यो बुट्टा, तर मनपर्छ भने बोर्डर नबनाएर पनि सुरु गर्न सक्नुहुन्छ। मैले यो बोर्डर सिम्पल एक घर उल्टो एक घर सुल्टो बनाएको छु दुवैपट्टि। यी मैले एक घर उल्टो एक घर सुल्टो बनाएको छु बोर्डर। हजुरले यो बोर्डर जस्तो डिजाइन पनि बनाउन सक्नुहुन्छ, त्यही भएर मैले बोर्डरदेखि हजुरलाई सिकाएन। मैले बोर्डर एक घर उल्टो एक घर सुल्टो बनाएँ र यो बुझ्नुहोला कि हजुरलाई बोर्डर कति आवश्यक पर्छ, त्यति र कुन डिजाइनको बोर्डर आवश्यक पर्छ त्यही अनुसारको बोर्डर बनाउनुहोला। बोर्डर बनाइसकेपछि हजुरलाई कति आवश्यक पर्छ त्यो बनाउनुहोला, अनि सुरुको लाइन यसरी बिन्नुहोला। यो जुन सुल्टोपट्टि बोर्डरको सुल्टोपट्टि आउँछ त्योपट्टि अब एक घर ठुट्ने, अनि यसरी एक दुई तिन तिन घर सुल्टो धागा अगाडि, एक दुई दुई घर उल्टो धागा पछाडि तिन घर सुल्टो, यसरी तिन धागा अगाडि एक दुई उल्टो धागा पछाडि सुल्टो फेरि एक दुई तिन अनि धागा अगाडि एक दुई धागा पछाडि एक दुई तिन। यसरी हजुरलाई जति आवश्यक पर्छ जति घर लगाउनु भएको छ त्यसलाई यसरी बुन्नुहोस्। जो बोर्डर बिनाइ सकिसकेपछि यसरी मेरो पछाडि घर आउँछ नि, यो दुई घरलाई यत्तिकै सुल्टो बनाउँछु है। त्यसपछि अब यो उल्टो लाइनमा फेरि तिन घरलाई उल्टो दुई घरलाई सुल्टो बनाउनु पर्नेछ, जो कि सुल्टो बुनिएकोमा सुल्टो र उल्टो बुनिएकोमा उल्टो। यो दुई घर यो अन्तिमको यो बुट्टा बन्दैन, त्यसैले यो दुई घरलाई जस्तो पनि बिन्दैछु मैले धागा पछाडि गर्ने। अहिले यो उल्टोपट्टि फेरि दुई घर सुल्टो तिन घर उल्टो बनाउनु पर्नेछ, सेम पहिलो राउन्डको अपोजिट बुन्नु पर्नेछ यसरी। ए यसरी अन्तिममा यो एक घर त्यत्तिकै ठुटेको, त्यसैले मैले सबै घरलाई उल्टो बुने। अब एक लाइन सुल्टोपट्टि यस्तो र एक लाइन उल्टोपट्टि यस्तो बिनिसकेपछि अब बुट्टा सुरु गर्नुपर्नेछ। बुट्टा सुरु गर्नुपर्दा यो उल्टोपट्टि जस्तो छ त्यस्तै बिने जान्छ। यो जुन तिन घर सुल्टो छ यसलाई भरि बुट्टा बनाउनु पर्नेछ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, अनि एक दुई तिन तिन घरलाई एकैचोटि यसरी ए एकैचोटि गुवाबेर उल्टो भरण राखेर यसरी उल्टो गराउने, त्यसपछि फेरि ढाका पछाडि गराउने, अनि योपट्टि
सुल्टो बुनाई तीन घर लाई नहीं सुल्टो बुनाई गुआबेर अर्को घर लिने फेरी धागा अगाड़ी कराने अनि यही तीन घर लाई नहीं इसरी गुआबेर उल्टो भरन राखेर इसरी उल्टो बुनाई करने ए एक दुई तीन घर नहीं आउँछ त्यस पछि यो उल्टो बुनाई छ उल्टो बुनाईलाई सरासर यसरी उल्टो बिन्ने यसरी दुई घर उल्टो बिनिसकेपछि फेरि यो सुल्टो तीन घर छ यो तीन घरलाई यसरी एकैचोटि एक घर बनाउने उल्टो भरण राखेर त्यसपछि धागा पछाडी लग्ने अनि फेरि यही तीन घरलाई सुल्टोपट्टि एकैचोटि गुवाबेर सुल्टो भरण गर्ने त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि यही तीन घरलाई नै यसरी गुवाबेर उल्टो भरण गर्ने अनि तीन घरको ठाउँमा तीन घर नै आउँछ ए त्यसपछि दुई घर उल्टो छ दुई घर उल्टो नै बिन्ने यो बुट्टाको बिचको घरहरू हो यिनीहरू यसरी त्यसपछि फेरि धागा अगाडि नै छ सुरुको लाइन यसरी तीन घरलाई उल्टो बिन्ने अनि धागा पछाडि गराउने फेरि यही तीन घरलाई यसरी भरण राख्ने अनि सुल्टो भरणबाट एक घर ल्याउने त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि उल्टोपट्टिबाट भरण राखेर यसरी यही तीन घरमा तिनचोटि गुवाबेर बिन्नुपर्नेछ दुईचोटि उल्टो बिन्नुपर्नेछ र एकचोटि सुल्टो बिन्नुपर्नेछ त्यसपछि बिचको उल्टो घर आउँछ है अनि सेम तीन घरलाई फेरि त्यस्तै बिनाइ गर्ने यसरी सबै घरलाई यसरी बिन्दै गरेर सक्ने अनि यो अन्तिममा दुई घर छ यसलाई त्यत्तिकै धागा पछाडि गराउने अनि सुल्टो बिन्ने सुल्टोपट्टि यसरी बिनाइ गर्ने अनि अब उल्टोपट्टि फेरि यो दुई घरलाई यत्तिकै बिन्ने उल्टोपट्टि अब प्रत्येक पटक एउटै बुनाइ छ धागा पछाडि गराने दुई घर सुल्टो धागा अगाडि गराउने तीन घर उल्टो अब अहिले मैले फेरि यो लाइन त्यसरी नै सकाउँछु दुई घर सुल्टो धागा अगाडि तीन घर उल्टो अन्तिमको एक घर पनि उल्टो नै छ यसरी उल्टो लाइन यसरी सक्ने अनि अब
सुल्टो लाइन फेरी एकचोटी सुरुको लाइन में बिन्यो त्यस्तै गरी बिन्ने। अब अहिलेको लाइन में तीन घर सुल्टो दुई घर उल्टो बनाउँदै जाने, एकचोटी बुट्टा बनाउने। बुट्टा बनाइसकेपछि फेरि अर्को लाइनको बुनाइमा यसरी सरासर तीन घर सुल्टो दुई घर उल्टो बनाउने सुल्टो पट्टी र उल्टो पट्टी फेरि तीन घर उल्टो दुई घर सुल्टो बनाउने। अनि जब उल्टो बुनेर सुल्टो पट्टी आउँछ त्यो पट्टी आउनेवाला फेरि सेम अगाडिको प्रोसेस गरेर बुट्टा बनाउनु पर्नेछ। यसरी एक लाइन सरासर बिन्नु पर्नेछ सुल्टोपट्टि, अनि उल्टोपट्टि पनि सरासरै बिन्नु पर्नेछ। त्यसपछि सुल्टोपट्टि आइसकेपछि बुट्टा बनाउनु पर्नेछ। अहिले फेरि यो पट्टि दुई घर सुल्टो एक घर उल्टो बनाउँछु। यो एक घर मेरो बुट्टा नबन्ने घर हो, त्यतिकै मैले जस्तो छ त्यस्तै बिन्दैछु। तीन घर उल्टो भयो, यसमा फेरि दुई घर सुल्टो ए उल्टोपट्टि बुट्टा भएको समयमा पनि यही बुनाइ हुनेछ र बुट्टा नभएको बुट्टा नबनाउने समयमा पनि यही बुनाइ हुनेछ। उल्टोपट्टि हजुरहरू झुक्किनु भएन र सुल्टोपट्टि पनि बुट्टा सेम छ तर एक लाइन यसरी सरासर बिन्नु पर्नेछ। यो लाइन मैले सबै बुनेर सकाउँछु। अब यो सुल्टोपट्टि फेरि सुरुको लाइनमा जसरी बुट्टा बनाइयो त्यसरी नै बनाउनु पर्नेछ। अब यी तीन घरलाई फेरि एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, एक दुई तिन तीन घरलाई यसरी उल्टोपट्टिबाट एक घर बिन्ने ए त्यसपछि धागा पछाडि लग्ने, फेरि यो सुल्टोपट्टिबाट गुवाबेर एक घर ल्याउने, त्यसपछि फेरि धागा अगाडि लिएर उल्टोपट्टिबाट एक घर ल्याउने ए त्यसपछि यो उल्टो छ उल्टो नै बिन्नु पर्ने, अनि फेरि धागा अगाडि नै हुन्छ। यी तिन घरलाई एक घर यसरी उल्टोपट्टि नै बनाउनु पर्ने, त्यसपछि धागा पछाडि लग्ने, फेरि यही तिन घरलाई एकैचोटि वाबेर एक घर ल्याउने, अनि धागा अगाडि गराउने, फेरि यी तिन घरलाई उल्टोपट्टि वाबेर एक घर ल्याउने। यसरी तिनचोटि गुवाबेर यहाँनिर तिन घरको ठाउँमा तिन घर नै ल्याउनु पर्नेछ। कसरी भनेपछि तिन घरलाई एकैचोटि गुवाबेर दुईचोटि उल्टो र एकचोटि सुल्टो बिन्नु पर्नेछ, त्यसपछि दुई घर उल्टो नै हुन्छ। फेरि ढाका अगाडि नै छ, यी तिन घरलाई एकैचोटि गुवाबेर यसरी सुल्टो बिन्ने उल्टो बिन्ने, एक दुई तिन घर छ, त्यसपछि धागा पछाडि गर्ने, यी तिन घरलाई नै यसरी गुवाब्ने, अनि सुल्टोपट्टिबाट एक घर ल्याउने, फेरि धागा अगाडि ल्याउने, अनि उल्टोपट्टिबाट यसरी एक घर ल्याउने ए अनि यस्तो डिजाइनको बुट्टा बस्दै जान्छ। अब हजुरहरूले प्रत्येक राउन्डमा यही गर्नु होला। अब यो जब बुट्टा बनेर तयार हुन्छ, बुट्टा बनिसकेपछि हजुरले एक लाइन फेरि सरासर सुल्टोपट्टि तिन घर सुल्टो दुई घर उल्टो तिन घर सुल्टो दुई घर उल्टो बनाउनु पर्नेछ र उल्टोपट्टि फेरि दुई घर सुल्टो तिन घर उल्टो गरेर बुनिसकेपछि अर्को लाइनमा फेरि यसरी नै बुट्टा बनाउनु पर्नेछ। यो बुट्टा एकदमै राम्रो मानिन्छ, एकचोटि ट्राई गर्नुहोला। हेर्नुहोस् यस्तो राम्रो बुट्टा बन्ने गर्छ, यसरी नै बनाउनु होला यस्तो डिजाइनको बुट्टा।
हजुरलाई यो बुट्टा डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला, र हजुरलाई भिडियो मनपर्छ भने सेयर गर्नुहोला भन्दै म फेरि अर्को कुनै दिन नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।